यो अहिले तपाईको डुमरवाना जितपुर सिमरा उपमहानगरपालिका 15 डुमरवाना को दृश्य हो। यो यहाँ चाहिँ बिहान मोटरसाइकलमा आएका दुईवटा मोटरसाइकलमा आएका केही व्यक्तिहरूले बाटोमा पैसा फालेर भागेको र सडकमा यहाँ पैसा भेटिएको केही स्थानीय व्यक्तिहरूले यहाँ पैसा टिपेको अनि यहाँ चाहिँ बाटोमा पैसा फ्याँकेर हिँडेको भेटिएपछि यहाँ निकै नै त्रास फैलिएको छ। यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15 यो सुन्दर बस्ती भन्ने ठाउँ हो। र यो सुन्दर बस्ती जितपुर सिमरा उपमहानगरपालिकाको 15 नम्बर वडा कार्यालय पनि यही छ। यहाँ नजिकै केही व्यक्तिहरूले मोटरसाइकलमा आएका व्यक्तिहरूले पैसा फ्याँकेर भागेपछि यहाँ स्थानीयमा सन्त्रास फैलिएको छ। यहाँ धेरै स्थानीयहरू जम्मा हुनुभएको छ र केही व्यक्तिहरूले त्यो मोटरसाइकलमा आएका दुईजना व्यक्तिहरूले फालेको पैसा समेत टिपेको भन्ने जानकारी यहाँ प्राप्त भएको छ। 50 को 100 को 500 को र 1000 को नोटहरू यहाँ फ्यालेर त्यो मोटरसाइकलमा त्यो समूह भागेको जानकारी मलाई प्राप्त भएको छ र मैले यो विषयमा यहाँ स्थानीयसँग बुझ्दा यो करिब आधा घन्टा अगाडिको घटना हो। यहाँ प्रहरीहरू पनि आइसक्नु भएको छ। यहाँ प्रहरीलाई म थप जानकारी यहाँ हाम्रो जितपुर सेमरा उपमहानगरपालिकामा रहेको डुमरवाना प्रहरी चौकी छ त्यसका इन्चार्ज प्रहरी सहायक निरीक्षक शिव श्रेष्ठज्यूलाई म यो घटनाबारे अलिकति जानकारी गराइदिनु हुन अनुरोध गर्छु। घटना के हो सर? यो स्थानीयमा निकै त्रास फैलियो। यो बाइकमा चाहिँ एकदम 81 एउटा मान्छे दुईवटा बाइक सँगसँगै थियो। सँगसँगै अब यो त्रास नगरिकन यसको झरेको हुन पनि सक्छ। यो पैसा बटुलेर समथिङ 2400 जति पैसा एकजना चौधरी भाइ भन्नेले टिपिएको देखियो र उहाँलाई क्वारेन्टाइन त्यसमा 3 जना मान्छेले टिपिएको देखिएपछि हामी जनतालाई त्रास नहुनलाई आग्रह गरेका छौँ। तर यो यथार्थ के हो भन्नको लागि क्वारेन्टाइनमा पठाउने क्वारेन्टाइनमा अनि त्यो मोटरसाइकलमा आएका व्यक्तिहरूको पहिचान भएको छ छैन। त्यो के भने 81 हामीले रोक्न खोज्दा हामी चोकमा थियौँ त्यो रोक्न खोज्दा नि एकदम स्पिडमा गएर हामीले अन्य चौकीहरूलाई चाहिँ रोक्नु भनेर भेटेसम्म चाहिँ रोक्नु भनेर हामीले त्यो निगरानी र खोजी गरिदिएका थियौँ। त्यो मोटरसाइकल यो डुमरवानाबाट कतातर्फ गएको छ जानकारीमा? जानकारीमा यो सुन्दर बस्ती चोकभन्दा अलि मास्तीबाट त्यो भित्रीपट्टिबाट निस्केको भन्ने भित्र गाउँ छिरेको छ। गाउँबाट चाहिँ यता फर्के यतैबाट गएर यो गाडी यतै फर्केको हुनुपर्ने अनुमान छ। यो विषयमा सबैतिर जानकारी गराइसक्नु भएको छ संदिग्ध मोटरसाइकलको पहिचानको विषयमा? यो मोटरसाइकल चाहिँ चारैतिर मैले सिमराबाट हाम्रो माता मेरो मस्कुर कार्यालय तालुक कार्यालयबाट सबै ठाउँमालाई चाहिँ भनिसकेको छु। धन्यवाद। यहाँ धेरै मानिसहरूको भिड यो 81 जम्मा भएको कारण त्यही हो। बिहान एका बिहानै डुमरवानामा त्रास फैलाउने काम भएको छ। यो फेसबुक लाइभ मार्फत मैले यहाँहरूलाई जानकारी दिइरहेको छु। यो भिडियो यहाँहरूले हेरिरहनु भएको छ। यो मैले पनि यहाँहरूमा त्रास सिर्जना गर्न भन्दा पनि त्यस्तो मोटरसाइकल संदिग्ध व्यक्तिहरू तपाईँहरूको टोल छिमेकमा आइपुगेको छ कुनै मोटरसाइकल अपरिचित व्यक्तिहरू भने प्रहरीलाई जानकारी गराइदिनु होला। प्रहरीले कारण त्यो रोडमा पैसा फाल्नुको कारण र त्यो संदिग्ध मोटरसाइकलको पनि पहिचान गर्नका लागि खोजी गरिरहेको जानकारी गराउनु भएको छ डुमरवाना प्रहरी चौकीका इन्चार्ज एकजना असै साहबले। र यो पैसा बाटोमा फालिसकेपछि यहाँ टिपेका केही व्यक्तिहरू यहीँका स्थानीय 4 जना व्यक्तिले पैसा टिपेको र त्यो 4 जनालाई अब क्वारेन्टाइनमा पठाउने भन्ने तयारी यहाँ प्रहरीले गरिरहेको छ। यो घटनाको विषयमा यो घटना मोटरसाइकलमा कसरी आयो अनि कति बेलाको घटना हो यो विषयमा अलिकति कसलाई जानकारी छ तपाईँहरूमध्ये? तपाईँहरू सबैजना पछि आइपुग्नु भएको? प्रत्यक्षदर्शी मास्क लाउने त उहाँलाई म
सोच्छु उहाँलाई क्वारेन्टाइन लैजाने तयारी तपाईहरुले उहाँलाई गरे हो चारजना उहाँहरु ए उहाँहरु चारजना बुवाले देख्नु भएको छ हजुर बुवा अलिक हो यो कति बेलाको घटना हो बुवा हजुर अनि कस्तो कस्तो मोटरसाइकलमा आथे मोटरसाइकल त कस्तो हो मलाई त्यो थाहा छैन ज्याकेट चाहिँ ऊ उहाँले लगाएको छ त्यस्तो अब सिलिपोलर जस्तो एकदम बसाएको खुला थियो यस्तो हालिएको थियो हजुर ज्याकेट त्यस्तै थियो अनि कति कतिको नोटहरू भेटाउनु भयो बाटोमा नोट त मैले 50 को नोट र 100 को नोट 10 को 20 को देखेको थियो थुप्रै देखेको थियो अब मैले टिभी एउटा 50 को नोट टिभी थियो त्यहाँबाट मैले छोड्छु मैले नाजिम देखेँ मैले त्यहाँबाट मैले हेरेन ए तपाईँले कतिवटा नोट टिप्नु भएको थियो एउटा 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 ए अनि उहाँ भाइ पनि हुनुहुन्छ अर्को एकजना त्यो पैसा फालेको देख्ने र पैसा टिप्ने तपाईँ कहाँ हुनुहुन्थ्यो टेलरमा पसलमा अनि कसरी आए कसरी पैसा उनीहरूले फ्याँके कि त्यो झरेको जस्तो थियो कि के थियो त्यो तपाईँ घर चाहिँ कहाँ हो डुमरवान यही भाग ए अनि कतिवटा नोट टिप्नु भएको थियो तपाईँले 500 को छ अनि 600 को छ अनि 50 को 500 को 100 100 को अनि 50 को दुईवटा दुई 1100 जति तपाईँले टिप्नु भयो कतिवटा मोटरसाइकलमा आएको थियो एकजना एउटामा दुईजना अनि त्यो दुइटै मोटरसाइकलबाट पैसा झरेको थियो ए ए हुन्छ उहाँहरू उहाँ एकजना अनि उहाँहरू एकजना अनि उहाँ पर तपाईँले देखिरहनु भएको एकजना बहिनी र त्यो एकजना भाइ चारजनाले चाहिँ त्यो पैसा टिपेको भनेर उहाँहरूलाई अब यो परीक्षणका लागि क्वारेन्टाइन लैजाने त्यसपछि क्वारेन्टाइन लैजाने तयारी छ यहाँ डुमरवाना प्रहरी चौकीपछि लिएर गएर परीक्षण गर्ने यहाँ तयारी भइरहेछ यसै गरी यहाँ सशस्त्र प्रहरी बलको टोली पनि यहाँ थपिएको छ र यहाँ मलाई कमेन्टमा यो फेसबुक लाइभ हेरेर कमेन्ट गरिरहने एकजना शङ्कर थापा दाईले लेख्नु भएको छ सिमराको बाबा आयलको छेउमा पनि त्यस्तै घटना भएको छ केही बेर अगाडि भनेर यहाँ प्रहरीले हेरिरहनु भएको छ भने उहाँहरूलाई लिएर जानलाई यो एम्बुलेन्स पनि आइसकेको छ चारजनालाई लिएर जानको लागि अलिकति उहाँ भाइ पनि घटनाको प्रत्यक्षदर्शी यो घटनाको बारेमा अलिकति बताइदिन्छ के हो खास तपाईँ म यहीँ मेरो घरै होइन होइन म काम गर्दै थिएँ मैले त्यहाँ दुईवटा बाइक आएको देखेँ कि दुईवटा बाइक कस्तो पनि एउटा बाइकमा दुईजना एउटा बाइकमा सिङ्गल बाइक थियो उसको ज्याकेट पातलो विथ ज्याकेट थियो चिल्ला थिएन त हावा हाम्रो त हजार चाहिँ मैले यहाँ झरा देखाएर मैले त्यो गएर ऊ भाइ भनेर चिलाउँदाखेरि दुईवटा बाइक अघि पछि दोहोऱ्यो भएर साउन्ड नसुनाइ के हो है अनि बिचरा उसको पखा झरा होला त्यो मेरो मैले राखेर अब घरमा गएर साफ पानीले धोएर सेन्टर लगाएर बस्यो कि पछि छेउछाउ पनि माउन्ट दिएर मैले त्यति हो देखा चाहिँ त्यति हो त्यहाँ सोचेको पनि त्यहाँ थिएँ मैले यसो कलर त सुने त सुनाएर त्यहाँ अब कहिले बस्ने भएन अब तपाईँहरूलाई अहिले अब क्वारेन्टाइन हुन्छ त्यो पैसा उहाँहरूले टिप्नु भयो र पैसा टिपेपछि अहिले चारजनालाई यहाँ प्रहरीले परीक्षणका निम्ति यो क्वारेन्टाइनमा लैजाने तयारी गरिरहेको छ र जति पनि यो फेसबुक लाइभमा यहाँहरूले मलाई हेरिरहनु भएको छ यो भिडियो हेरिरहनु भएको छ त्यस्ता संदिग्ध व्यक्तिहरू अपरिचित व्यक्तिहरू तपाईँहरूको क्षेत्रमा देख्नुभयो भने तुरुन्तै प्रहरीलाई खबर गरिदिनु होला यो पैसा जसले रोडमा फाल्यो त्यो भ्रम फैलाउने उद्देश्यले जनतामा एउटा त्रास फैलाउने उद्देश्यले फालिएको पनि हुनसक्छ हावा चलिरहेको बेला मोटरसाइकलमा हिँड्दा ज्याकेटको खल्तीबाट त्यो पैसा खसेको पनि हुनसक्छ एउटा पैसा खसिसकेपछि कसैले बोलाउँदाखेरि नसुनिकन त्यो मोटरसाइकल झन् धेरै स्पिडमा हिँडेको भन्ने जानकारी पनि यहाँ स्थानीय प्रत्यक्षदर्शी जसले पैसा टिप्नुभयो उहाँले नै भनेको कारणले पनि यो घटना शङ्कास्पद देखिन्छ त्यो जनकपुरको काण्ड जस्तो अन्यत्र हामीले जुन पैसा रोडमा फ्याँकेको काण्डहरू हेरिरहेछौँ यसबाट हामी सचेत हुन जरुरी छ तपाईँ हामी आफ्नो ठाउँमा बसौँ घरभित्रै बसौँ सुरक्षित बसौँ आफ्नो घर वरपर कुनै संदिग्ध मानिसहरूलाई देख्यौँ भने अपरिचित व्यक्तिहरूलाई देख्यौँ भने कृपया प्रहरीलाई खबर गरौँ
र यो घटना यो त्रासबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। यहाँहरू सबैको दिन शुभ बितोस्। नमस्कार।